त्यही बेलामा अब तपाईको अन्तिम चाहना केही छ भन्नुस् म पूरा गरिदिन्छु भने। मर्ने बेलामा श्रीमानले भने, देवी तिमीले मलाई माया गर्छौ मलाई थाहा छ। मैले तिमीलाई जस्तो बनाएर बेहुलीमा सिंगार पटार गरेर डोलीमा चढाएर ल्याएको थिएँ त्यस्तै राम्री चिटिक्क परेर आइदेऊ न एकचोटि मेरो नजिक। कता कता नरमाइलो पनि लाग्यो श्रीमतीलाई, कता कता आँखाबाट आँसु पनि झर्न थाल्यो। पतिदेव, जुन सौभाग्यलाई त्याग्नको लागि म अन्तिम घडीमा पुगेको छु, आज त्यही सौभाग्यलाई कसरी लगाऊ? एकचोटि मैले जस्तो तिमीलाई ल्याएको थिएँ त्यसै गरी सिन्दुर पोतेमा सजेर तिमी आएनौ भने त देवी एकमुठी सास जान कति गाह्रो भइरहेछ। छिटो गर, मलाई धेरै कष्ट भइसक्यो। हतार बेहुलीको साडी पहिरी जति सौभाग्य थियो सबै सौभाग्य लगाएँ। कुइनासम्म आउने गरी दुई हातमा चेरा लगाएँ। भैर जति पोते सबै लगाएँ, गरगहना सबै लगाएँ, ओठमा लाली लगाएँ, आँखामा काली लगाएँ, क्रिम पाउडर इत्यादि लगाएर अत्तर घसेर वासनायुक्त बनेर बाहिर गएको थिएँ। नजिकै गएको थिएँ। देवी मेरो अन्तिम चाहना एउटा त्यो घुम्टो पनि हालेर आऊ। फेरि भित्र गएर त्यो घुम्टो पनि ओढेर आएँ। नजिकै बस्यो। श्रीमानको शरीर थरथर काम्न लाग्यो। हात खुट्टा तन्काउन थाले, बिदाबारी हुन लागे, श्रीमती रुन लागिन् धुरुधुरु। हे स्वामीजी, तपाईँले यो अवस्थामा मलाई यो सौभाग्यमा आउन भन्नुभयो। मर्ने बेलामा आफ्नो मान्छे राम्री भएको सबैले हेर्न चाहन्छ। चिन्ता नगर, म माथिबाट पर्खिरहेछु। हेर त, तिमी त बेहुली हुँदा पनि यति राम्री भएको थियौ, आज त कति राम्री भएर आयो। श्रीमतीले सोधिन्, स्वामी तपाईँले मलाई किन यति राम्री बनाएर आउनु भन्नु? लाठी त्यति पनि बुझ्दैनौ? भगवानले त राम्रा राम्रा मान्छे लैजान्छन् रे, भगवानले त राम्रै राम्री मान्छे लैजान्छन् रे। तिमी राम्री भनेर आएपछि भगवानले तिमीलाई लगेर मलाई बचाउँछन् कि भनेर। त्यसो भए त म गइहालेँ। हतार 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 भित्र गएर सारी खोली, हतार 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 गरेर मुख धोएर भएको सिँगार पटारहरू सबै थालिन्। हतार हतार कोरी बाटी गरेर त्यति राम्रो बनाएको कपाललाई भुतल भातल बनाएर जगल्टा बनाएर आए। नराम्री भएर आएर छेउमा बसिन्। स्वामी, अब त पक्कै पनि भगवानले नराम्रीलाई त लाँदैनन्, म त जान चाहन्न। आलो तपाईँको। अनि श्रीमानले एक शब्द मात्र बोले, देवी तिम्रो यही सच्चा मायाको परीक्षा लिँदै थिएँ मैले। जति माया गर्दै रहेछु तिमीले आजसम्मको माया त नक्कली रहेछ। म सँगै मर्ने बाचा गरे कि आज तिमीले चटक्कै भुल्यौ। बसिरहु है, बालबच्चाको हेरचाह गर है भन्नुभयो श्रीमान। भन्न खोजेको के त, भगवानले राम्री राम्रीलाई लैजान्छन्, भगवानले राम्रो राम्रो मान्छे लैजान्छन्। श्रीमानले श्रीमतीलाई राम्री बनाएर बोलाउँदा श्रीमती भित्र गएर भाग्यो। अब कसको माया कसलाई कति? एउटा श्रीमानसँग म सँगै जान्छु जान्छु भनेर रुनी श्रीमती जान सक्दै रहेछन् त? एउटा श्रीमानले मेरी रानी तिमी नजाऊ म जान्छु भनेर जान सक्दो रहेछ? के कालले लान्थ्यो र? भनिए पो थियो त, किन लान्थ्यो र कालले? राम्री रानी भयो त म त जान्छु भित्र। हतार हतार त्यसैले कसैको कसैलाई साथ मिल्दैन, कसैको कसैलाई सहायता कहिल्यै मिल्दैन। यी हातका औँला त कहिल्यै एक ठाउँमा हुँदैन। यी देह र आत्मा त राति यो देह सुतेको बेलामा आत्मा उडेर अन्यत्र गइदिन्छ। हामी कयौँ कयौँ सपना देख्छौँ।
नङ र मासुको यति घनिष्ठ सम्बन्धलाई त नङ त काटेर फाल्नुपर्छ, पर्दैन? त्यसैले परीक्षितलाई वैराग्य बनाउनु हो। यता कृष्ण भगवानले रुक्मिणीलाई भन्नुभयो, त्यसै गरी तिमी पनि राम्री छौ, म नराम्रो छु, तिमीले पनि मलाई नक्कली माया गर्छौ कि भनेर मात्र मैले सम्बोधन गरेको। रुक्मिणी तिमी नरिसाउ मेरी मैया, तिमीलाई मन नपर्ने भए त म किन चोरेर ल्याउँछु? त्यति माया गर्छु तिमीलाई, किनकि तिमी रुक्मिणी होइन, तिमी मेरी राधा हो। एउटा कुरो बुझ्नु होला, भागवतमा राधाको नाम कहीँ पनि छैन। विद्वान व्यक्तिलाई सोध्नु होला, वेदले प्रकाण्डित व्यक्तिलाई सोध्नु होला, भागवतमा राधाको नाम छैन। भागवतमा राधालाई रुक्मिणी भनेर सम्बोधन गरिएछ, भागवतमा राधालाई नवदुर्गा भनेर सम्बोधन गरिएछ, भागवतमा राधालाई लक्ष्मी भनेर सम्बोधन गरिएछ, भागवतमा राधालाई कात्यायनी भनेर सम्बोधन गरिएछ, भागवतमा राधालाई अम्बिका देवी भनेर सम्बोधन गरिएछ, भागवतमा राधालाई महामाया भनेर सम्बोधन गरिएछ। राधाको नाम छैन। बुझ्नु भएको? मेरी रुक्मिणी तिमी राधिका हो, दुई अक्षरले बनेकी मेरी राधा तिमी नै हो। नरिसाऊ है। रुक्मिणीको आँखाबाट बगेको आँसुको चाहिँ रुक्मिणीलाई सम्झाउनु हो। दिनचरी बित्दै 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 गएको, आज गर्भमा एउटा बच्चा आयो, बच्चा जन्मियो, त्यो बच्चाको नाम राखियो प्रद्युम्न। एउटा सम्रासुर भन्नेवाला दैत्यले भगवान कृष्णसँग विरोधाभास गर्थ्यो, ऋषि थियो। कृष्णको रिसले एक दिन त्यो बच्चालाई कोक्री भनेको झलुङ्गामा सुताएर राखेको बच्चालाई टिपेर लगेर समुद्रमा फाल्यो। कति पापी बाउको रिसले त्यो नाबालक बच्चा लगेर समुद्रमा फाल्यो। अहिले हाम्रो समाजमा यो फेसनै छ, एउटाको रिसले अर्कोलाई घात गर्यो। हामी कति पापी छौँ, हामीले कति बन्धु वर्ग आदि करले अहिले गएर मसान घरसम्म जान्छन् जलाएर खरानी बनाउन। यही छोरो 13 दिनसम्म बाध्यता भएर बस्छ, 14औं दिन लागेपछि मैले सबै काम पुगाएँ भनेर मासु खाइदिन्छ। वर्ष दिनमा करले बस्छ, अरू दिनमा त्यही छोराले हस्ताव्यस्त केही गर्दै गर्दैन। कुनै बेलामा त 4 वर्षमा एकचोटि पिण्ड दिन्छ। 4 वर्षसम्म ती पितृ भोकै बस्न बाध्य हुन्छ। 365 दिन बराबर पितृको एक दिन हुन्छ। हामीले वर्ष दिनमा श्राद्ध गरेका छौँ नि, पितृले 3 दिनै खाइरहेका छन्। त्यही भएर एकोदिष्ट त मध्याह्न कालमा श्राद्ध गर्नु भनिएछ। पितृलाई यता नि भोक लाग्दैन, उता नि भोक लाग्दैन, दिनको इच्छा। त्यही बेलामा माथि जाँदा खाना दिनेवाला व्यक्ति कोही हुँदैनन् भनेदेखि त्यो पनि दुःखदायकै छ। त्यसै ध्यान गर, मनन गर, कीर्तन गाउँ, चिन्तन गर, परमात्माको स्तुति बिन्ती र श्रद्धा व्यक्त सम्पन्न गरेर अगाडि बढ राजा, यसैबाट उद्धार हुन्छ भनेर भगवान कृष्णको ती रमाइलो चरित्रलाई पनि विस्तार गर्न लागि बक्सियो। सुनाए आज कृष्णले मामालाई मारेर सरासरी जानुभयो, मथुराको कारागारमा जानुभयो। पहिले उग्रसेन भन्ने आफ्नो हजुरबुवालाई उद्धार गर्नुभयो, मामा घरको हजुरबुवा। आँखाबाट बर्बर हर्षका आँसु झार्नुभयो। एकापट्टि एउटै छोरो वंश थियो, त्यही पनि छोरीको छोरो नाति कृष्णले मारिदियो। एकापट्टि दुःख पनि लाग्यो, एकापट्टि खुसी पनि हुनुहुन्छ, मेरो छोरो पापी थियो, मेरो छोरोले जीवन मुक्ति पायो। रुन लाग्नु, हे मेरो नाति, शास्त्रमा पनि लेखिएको छ कुनै पनि महान यज्ञ गर्नका लागि कुशको जरो, गाईको दुध र छोरीको छोरो भयो भने यज्ञ सम्पन्न हुन्छ। तिमी कति ज्ञानी बनेर आयौ, तिमी कति सत्यतालाई थाम्नको लागि आयौ बाबु। म अब दरबारमा जान्छु है, तिम्रो आज्ञा पाए। हजुरबुवा, मैले ठुलो गल्ती गरी मामालाई मारे। आमा कि मामा भन्ने चलन छ, 7 पुस्ता खाने माहौली भन्ने चलन छ। आज म निर्दयी भएर मैले मामालाई मार्न बाध्य पनि। हजुरबुवा, फेरि तपाईँलाई थाहा पनि छ, मेरी आमाको गर्भबाट जन्मेका 6वटा सन्तान मेरो दाजुलाई मामाकै हातबाट मार्नुभयो। आज तपाईँलाई पनि त हात खुट्टा बाँधेर ल्याएर जेलमा सडाइदिनु हो।
मलाई क्षमा दिनु है हजुरबा। यो नातिले मामुलीको निर्सन्तान बनायो, धोका लगाइदियो भनेर गाली नगर्नु है। आज मेरी आमाको काखबाट 6-6वटा दाजुलाई मार्दा मेरी आमा जति रुनु भएको छ नि हजुरबा, त्यति कतिका आमा रुनु भएको छ यो संसारमा। आज कतिले विवाह गर्ने बित्तिकै नयाँ बेहुला बेहुली घुम्न जाँदा त्यही बाटोमा च्याप्प त्यही बेहुलालाई समातेर मारिदिएको छ। त्यही सौभाग्य 7 दिनसम्म अगाडि जान नपाउँदै सौभाग्यविहीन बनाइदिनु भएको छ हजुरबा। कतिका कोकरी झोलुङ्गामा सुताएका बच्चालाई मामाले मुठीभित्र झिगा मारे चाहिँ मारिदिनु भयो हजुरबा। मामा साह्रै पापी हुनुहुन्थ्यो। दुईटी माइजूहरू पनि माइत गए, मामाको संस्कार केही पनि भएको छैन। हजुरले गएर मामाको संस्कार गरिदिनु होला। धर्म संस्कार पद्धतिको नियम अनुसार 13 दिनसम्म गर्नुपर्ने काम कर्तव्य हजुरले गरिदिनु होला। तर चिन्ता नगर्नुहोस् हजुरबा, मामाको आत्माले वैकुण्ठ प्राप्ति गर्छ, अवश्य गर्छ। हजुरबालाई पठाइदिनु। मामा अगाडि बढ्दै जानुभयो। मेरी आमा कहाँ हुनुहुन्छ, मेरो बाबा कहाँ हुनुहुन्छ? आज अर्को ढोका खुलेर हेर्दा त बाबा आमा रोएर बसिरहनु भएको, हात खुट्टा बाँधेर एउटै थलामा राखे। जब ढोका खुलेर आमा म आइपुगे नि बाबा म आइपुगे भन्नु भएको थियो, आज देवकीले डाको छोडेर गन लाग्यो। आज वसुदेवजीले डाको छोडेर गन लागे। हे भगवान, आज यो सपना हो कि विपना हो? भगवान कृष्ण, भगवान बलरामजी गएर कृष्णले आमाको, बलरामजीले बाबाको हात खुट्टा बाँधेको डोरी फुकाउनु हो। अनि बाबा आमाको पाउमा परेर रुन लाग्नु हो। बाबा आमा, हामी त कति पापी रहेछौँ, हामी त कति अपराधी रहेछौँ। आज सबैका बच्चा बाबा आमाको काखमा बसेर बनाएका छन्। आज 11 वर्षसम्म मेरी आमा चिन्न पाइन। बाबा, आज 11 वर्षसम्म मैले बाबा चिन्न पाइन। कसरी मर बाँधेर लैजानुभयो बाबा, कसरी गोकुलमा लगेर छोड्नुभयो मलाई। कति माया गर्नुहुन्छ सन्तानको रे। आज यही सन्तानको मायाले, यही सन्तान बचाउनका लागि अर्काको घरमा लगेर मलाई भतुवा बनाइदिनु, अर्काको घरमा लगेर मलाई गोठाली बनाइदिनु हो। बाबा आमा, आज हजुरले मलाई ठुलो सङ्कटमा पार्नु भएको छ, ठुलो धर्म सङ्कटमा उभ्याउनु भएको छ। आज हजुरको बाबुको सेवा गर्दा गर्दा अलिकति यशोदा आमाले कति सम्झेर रोइरहनु भएको छ होला। 9 महिनासम्म गर्भमा हजुरले बोक्नु। आज कसरी भनौँ, आमा लगेर कसिङ्गर फाले झैँ फालिदिनु हो अर्काको घरमा। मलाई बचाउने वाला मेरी यशोदा आमा हुनुहुन्छ, नन्द बाबा हुनुहुन्छ। बाबा, आज उहाँको मायालाई पनि चटक्क भुलेर हजुरको दर्शन गर्न आए। आज म जस्तो अभागी छोरो हजुरको पाउमा पर्न आए। आमाको 10 धारा दूध खाने बच्चाले त अहिले आमाको भार तिर्न सक्दैन। मैले त के तिरौँ, 1 धारासम्म खान पाइनँ। आमाको यो काखको न्यारोसम्म त पाइनँ।
रुन लाग्यो। भगवान श्री कृष्ण परमात्माले बाबा आमाको आँसु पुछ्नुभयो, आमा बाबा रुनुहोस्, जति रुनुभयो अब हजुरहरूले रुनु पर्दैन, अब हाँसेर दिन बिताउनु होला आमा। हजुरको दाजु पापी कंसलाई मैले बिरालोले मुसा खेलाइ खेलाइ मारिदिए आमा, जसले तपाईलाई काट्नको लागि हातमा तरबार लिएर अगाडि बढ्यो, त्यो पापीलाई मैले संसारबाट बिदा गरिसकेँ आमा। त्यो अपराधीलाई संसारबाट मैले मुक्ति दिलाइदिसकेँ आमा। एकचोटि हाँसेर काखमा लिएर चाहे गराउनुहोस्। आमाको फरियाको फेरमा झुन्डिएर मामा घर जाने समय, बाबाको भुइँमा चढेर मामा घर जाने बेला, त्यही मामा घरलाई मेरै हातबाट मैले ढोका लगाएर नि बाबा, त्यही मामा घरलाई मेरै हातबाट दैलो लगाएर नि आमा, हजुरको माइतीलाई सबैलाई नष्ट गराएर आमा, मलाई गाली नगर्नु होला है। हे मूर्ख छोरो, तैँले मेरो माइतीमा आँसु छ, केही नगर्नु होला। यो सबै कसको लागि? यति ठुलो मामा मारेर अपराध आखिर कसको लागि आमा? यो सबै हजुरको लागि, यो सबै मेरी आमाको लागि। एक छाक मैले भात नखाँदा मेरी आमाले भन्नुहुन्थ्यो, आमा बाबु तिमीले आज किन खाएनौ? टाउको दुख्यो कि पेट दुख्यो कि? त्यसैबाट पनि त म टाढा भएको बच्चा। सबैको घरमा दसैँ आउँदा बाबाले नयाँ नयाँ लुगा ल्याइदिने, आज मलाई दशा आइरहेको थियो आमा। 11 वर्ष यही बाबाबाट टाढा भएको बच्चा म। अब म छोडेर कतै जान्न है, कतै जान्न है। सदैव बाबा आमाको चार पाउमा यो शिर झुकाइरहन्छु है, चार धाम सम्झेर सेवा गरिरहन्छु है। भगवानले हात जोडेर यो कलीमा आशीर्वाद दिनुभयो कलीका युवाहरूलाई, कलीका व्यक्तित्वहरूलाई। अरे बच्चा हो, म जस्तो बाबा आमाबाट टाढा हुने इच्छा कसैले नगर है, कसैले नगर है। कलीका आमाहरूलाई पनि भगवानले श्राप दिनुभएको छ। अरे यी कलीका आमाहरू जसले सन्तान जन्माएर सन्तानलाई छोडेर अरू सुख खोज्न जाने आमा छौ नि, तिमीहरूलाई मैले कहिल्यै मुक्ति दिन्छु, कहिल्यै शान्ति दिन्छु। किनकि जुन बच्चाले पीडा भोगेको हुन्छ उसलाई थाहा हुन्छ, जुन आमाले पीडा भोगेको हुन्छ उसलाई थाहा हुन्छ। भइहाल्यो बाबा, अब लड्नुहोस्, अब त हाँसेर दिनु, सम्झाउनु हो, बाबा आमालाई हँसाउनु। अघिसम्म रोएर आँसु झार्ने देवकी अहिले हाँसेर हर्षका आँसुले भगवानले अभिषेक गर्न लागिन्। बाबु म कति भाग्यमानी रहेछु। काले मलाई त कथा कथा लाग्थ्यो, कति दैत्य मारिस वृन्दावनमा, त्यो पनि सुने। तेरो मायाले म जिउँदै गरेर बसिएको थिएँ, यो आँखाले तँलाई नदेखि मर्छु कि भनेर भगवानको 24 घण्टा ध्यान गरेर बसेका थियौँ। मेरो इच्छा पूरा गरिदेऊ भगवान। आज दुई भाइ छोरालाई दुईपट्टि काखमा राखेर बस्न मलाई यो आनन्द प्राप्ति गरिदेऊ भगवान। सदैव मेरो कोटि कोटि नमस्कार छ। तर्क भयो, वितर्क भयो, खुसी हो। त्यही बेलामा भगवान श्री कृष्ण बलरामलाई दुईपट्टि काखमा राखेर चाहे कहिले बाबाले कहिले आमाले दही माखन खुवाएर सम्मान गर्नु हो, खुसी हो। अनि कृष्णले भन्न लाग्नुहुन्छ, बाबा आजसम्म त मेरो व्रतबन्ध पनि भएको छैन नि। व्रतबद्ध, छिटो भन्न व्रतबन्ध भने व्रतबद्ध हो है।
व्रत भनेको नियममा बद्ध भनेको बाँधिने, जसको नाम हो व्रतबद्ध। व्रतबन्ध भन्छु हामी, बन्ध बाँधिने। 33 कोटी देवताको वास भएको जनै लगाउने 6 गोरा, जुन एउटा गाँठो छ नि, यो गाँठोले बिजा बिजाइ गरेर भएर कति फालिन्छ। ब्रह्मशिखा, जहाँ ब्रह्म विष्णु महेश्वरको निवास धाम छ, त्यही एउटा सानो गाँठो। 33 कोटी देवताको वास भएको जनै लगाउनै परेछ बाबा। मैले आजसम्म लगाउन पाएको छैन। जबसम्म जनै लगाउन पाइँदैन तबसम्म बुद्धि प्राप्त हुन सक्दैन। के काम गर्छ त्यो सूत्रले? त्यो मन्त्रले सिद्ध भएको 33 कोटी देवताको निवास धाम भएको जनैले पञ्च ज्ञानेन्द्रिय पञ्च कर्मेन्द्रियलाई बसमा राख्छ। यो मन चञ्चल भएको मनलाई एकाग्रता बनाउँछ। यदि यो मन कहिल्यै सत्यतालाई छोडेर असत्यतामा जान लाग्यो भने मेरो बाबा यो मनलाई सत्य मार्गपट्टि लैजाने काम गर्छ। त्यसैले व्रतबन्ध गर्नै पर्छ। आजसम्म मेरो भएको छैन। गुरु बोलाउनु भयो, व्रतबन्ध आदि संस्कार आदि कर्म गराउनु भयो। तब पश्चातमा तिनै कृष्ण बलरामले आमा बाबालाई भन्न लाग्नुभयो कि आमा बाबा अब केही दिनको लागि हामीलाई बिदा दिनु सही। अरे आएको 7 दिन भएको छैन, बिदा कहाँ जाने? पढ्न जाने। 4 प्रकारको आश्रम मध्येमा जन्मिएको 25 वर्षभित्रको समयलाई भनिन्छ ब्रह्मचर्य आश्रम। गुरुकुलमा जाने, पढ्ने, विद्वान बन्ने, ज्ञानी बन्ने, आत्मामा लुकेर बसेका अहङ्कार विकारी भावलाई त्याग्ने, धर्म अर्थ काम मोक्ष 4वटा पुरुषार्थलाई प्राप्ति गर्ने। म जान्छु आइहामा, धेरै दिन होइन, पढेपछि त म आइहाल्छु नि, गुरुकुलबाट फर्केपछि त म आइहाल्छु नि। अब त आमालाई शङ्का लाग्न थाले, कतै यो वृन्दावन त जाँदैन। छोरो मलाई शङ्का लाग्यो, कतै तैँले मलाई सपना जस्तो झझल्को देखाउन आत होइन? एक बित्ताभरमा कहीँ जान। अब त तलै नदेखि त 21 भाग पनि जाँदैन। तर्क गर्नु भएको थियो, वितर्क गर्नु भएको थियो। भगवान कृष्ण बलरामले आमा अब समय छोटो छ, म जानु पर्छ। गएर गुरुकुलमा गुरुबाट मैले धेरै विद्या हासिल गर्नुपर्नेछ। अब म जान्छु है बाबा म भनेर घपलक्क जबरजस्ती पाउनु पर्नु हो। चम्पनी वाला रथ भनेको अहिलेको गाडी, पहिलेको रथ गाडीमा चढेर भगवान कृष्ण बलराम बाबा मलाई आमा बाबा म आउँछु है भन्ने विचारबाट अहिले शान्ति भनी गुरुको आश्रमपट्टि कृष्ण बलरामको सवारी। यता देवकी र वसुदेवले साँच्चै 2 दिनको नाटक देखाउन आएर अहिले छोडेर गए भनेर बारम्बार त्यही छोरोलाई गर्भमा आउँदा र अर्काको घरमा भतुवा लिएर छोड्दा, अहिले छोरोसँग जम्का भेट हुँदा, अहिले फेरि बिछोड बनाएर जाँदाको पललाई सम्झेर आँखाबाट आँसुको धारा वर्षाउन लाग्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट बोले कृष्ण बलराम भगवानको हो। ये हरिम जन्मायौं हुर्कायौं मार्जन खानलाई, होइन रहेछ बुढेस कालमा सुख दिनलाई।
छोरो सिरथेरो बाबुमा छोरो सिरथेरो एक्लै आउन एक्लै जानु न तेरो न मेरो जन्मायो हुर्कायो आर्जन खानालाई जन्मायो हुर्कायो आर्जन खानालाई होइन रहेछ बुढेसकालमा सुख दिनलाई होइन रहेछ बुढेसकालमा सुख दिनलाई भन्दै पाल्यो पस्यो मेरो बाबु मेरो नानी भन्दै पाल्यो पस्यो छोरो भयो बुहारीलाई छोरी जहिले खोस्यो जन्मायो हुर्कायो आर्जन खानालाई जन्मायो हुर्कायो आर्जन खानालाई होइन रहेछ बुढेसकालमा सुख दिनलाई होइन रहेछ बुढेसकालमा सुख दिनलाई कृष्ण भगवान अहिले बलरामजीको साथमा जानुभयो सन्दीपनी गुरुको आश्रममा गएर गुरु दीक्षा मन्त्र लिनुभयो 365 दिन मध्येमा एक दिन गुरु सम्मानको दिन गुरु पूर्णिमाको दिन राखेको छ नत्र त्यो दिन किन चाहियो 364 दिनभरि आफूले नजानेर जति पाप गरियो त्यही पाप मेटाउनका लागि गु भनेको अन्धकारलाई अन्धकार रूपी पापलाई रु भनेको उज्यालो रूपी शक्ति आगो रूपी शक्तिले त्यो पापलाई भस्म गराउनका लागि कृष्ण तिम्रो झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार कृष्ण तिम्रो झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार